आदरणीय दर्शकवृन्द, भक्ति दर्शन टेलिभिजनको योग र जीवन कार्यक्रममा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, यस कार्यक्रममा हामी योग र जीवनशैली सम्बन्धी विभिन्न सामग्रीहरू लिएर दैनिक रूपमा उपस्थित हुने गरेका छौँ। केही बेर हामी प्राणायाम गर्छौँ, श्वास लिन्छौँ। प्राणायामले हाम्रो शरीरमा ऊर्जा दिने काम गर्छ। साथसाथै हाम्रो शरीरमा भएको 90% विषाक्त चिजहरूलाई बाहिर फाल्छ, डिटोक्सिकेट गर्छ। श्वास भरौँ, बिस्तारै छोडिदिउँ। श्वास भरौँ, बिस्तारै छोडिदिउँ। अब हामी उज्जाई प्राणायाम गर्छौँ। उज्जाई प्राणायाममा हाम्रो गलाको पछाडि भागमा श्वास लिँदा धक्का पुगेको हुन्छ। थोरै घाँटी खुम्च्याउँदै हामी श्वास लिन्छौँ पुरै, अनि बिस्तारै छोडिदिन्छौँ। यो काम हामी नाकबाटै श्वास लिन्छौँ, नाकबाटै छोड्छौँ। घाँटीमा पुरै धक्का छ। उज्जै श्वास लिन्छौँ अनि श्वास छोड्ने बेलामा हामी भ्रामरी प्राणायाम गर्छौँ। सँगसँगै श्वास लिँदा उज्जै श्वास लिन्छौँ अनि बाहिर छोड्दा भ्रामरी प्राणायाम गर्छौँ। आवाज निकाल्छौँ, हमिङ साउन्ड अर्थात् मौरीको आवाज जस्तै। यो गर्नाले हाम्रो मनमा आएका नकारात्मक भावनाहरू आफै बाहिर जान्छन्, हटेर जान्छन्। त्यसपछि हामीलाई एकाग्र हुन मद्दत गर्छ, थटलेस हुनलाई हामीलाई मद्दत गर्छ। भ्रामरी र उज्जै प्राणायामले हाम्रो अहिले घाँटी खसखसाउने अथवा हामीलाई दमको समस्या हुने, सास फेर्न हामीलाई समस्या हुने भइराखेको अवस्थामा हामीलाई यसले स्वस्थ हुनलाई मद्दत गर्दछ। उज्जै प्राणायाममा श्वास भरौँ, हात राखौँ आँखामा अनि कानको ढक्कनमा। बिस्तारै श्वास भरौँ उज्जै। विश्राम, रिल्याक्स। मन आफै शान्त हुँदै गएको छ। याद गरौँ, भ्रामरी प्राणायामबाट र उज्जै प्राणायामबाट हाम्रो शरीरमा आएको परिवर्तनलाई महसुस गरौँ। सकारात्मक ऊर्जालाई महसुस गरौँ। बिस्तारै बिस्तारै श्वास भरौँ, गर्दनलाई पछाडि पुरै झुल्न देऊ। अनि फेरि चिउँडो छातीमा, काँधहरूमा
गर्दनमा खिचाव महसुस गरौँ ढाडको मध्यभागमा। फेरि पछाडि, फेरि अगाडितर्फ, पछाडि, अगाडि, पछाडि। पुरा झुल्न दिउँ। अगाडितर्फ, पछाडि, अगाडि। केही बेर जारी राखौँ। बिचमा आउँ, दायाँ अनि बायाँ, दायाँ बायाँ, दायाँ अनि बायाँ। श्वास लिऊँ बिचमा आउँदा, श्वास छोड्दा दायाँ अनि बायाँ, दायाँ अनि बायाँ। कम्तीमा 7-8 पटक हामी यो क्रमलाई जारी राख्छौँ। गर्दनमा हल्कापन महसुस गर्दै जान्छौँ। दायाँ बायाँ, विश्राम। श्वास भरौँ, माथि लैजाउँ कुमलाई बिस्तारै तल, माथि लैजाउँ बिस्तारै तल, फेरि माथि लैजाउँ बिस्तारै तल, माथि लैजाउँ बिस्तारै तल। विश्राम। हातहरूलाई छातीको साइडमा लिएर आउँ। श्वास भरौँ, छोड्दै दाहिने हात, फेरि देब्रे हात। अब पालैसँग दाहिने अनि देब्रे। श्वास भरौँ, छोड्दा बाहिरतर्फ। कम्तीमा 8-10 पटक। काँधको भागलाई हल्का बनाउन यो व्यायामले मद्दत गर्छ। श्वास भरौँ अनि बिस्तारै मुस्कुराउँदै सिधा बसेको छौँ हामी। ढाडलाई सिधा गरौँ। यदि हामीलाई बस्न गाह्रो हुन्छ पलेटीमा भने हामी खुट्टालाई खोलेर गर्न सक्छौँ। खुट्टालाई सिधै अगाडि राखेर दायाँ बायाँ गर्न सक्छौँ। बिस्तारै बिस्तारै निरन्तर राख्दै खुट्टालाई खोल्दिउँ अगाडितर्फ। खुट्टा अगाडितर्फ। हातहरूलाई साइडमा। सिधा बसौँ। खुट्टाको व्यायाम गर्छौँ अब हामी। हातलाई कम्मरको साइडमा, खुट्टालाई आफूतर्फ। पिडुल्लाको पुरा प्रेसर, पिडुल्लामा पुरै प्रेसर छ, दबाव छ आफूतर्फ। याद गरौँ, जसको घुँडा दुख्ने समस्या छ हामीले यो व्यायामलाई दैनिक 5-7 मिनट गर्छौँ। पुरा आफूतर्फ 10 पटक उज्जै श्वास लिन्छौँ। श्वास भरौँ, घाँटी खुम्च्याउँदै फेरि छोडिदिउँ। श्वास भरौँ, घाँटी खुम्च्याउँदै खुम्च्याउँदै भित्र लिउँ, बिस्तारै छोडिदिउँ। खुट्टालाई अझै आफूतर्फ राखौँ। दबाव महसुस गरौँ पिडुल्लामा। हिप पुरा जमिनमा छ, हामी महसुस गर्छौँ पिडुल्लामा केही दबाव छ, हल्का दुखाइ छ। बिस्तारै महसुस गरौँ। खडापन आएको छ पिडुल्लामा, घुँडाको तलको भागमा। याद गरौँ, खुट्टालाई अझै आफूतर्फ लिएर आउँ। श्वास भरौँ, छोडिदिउँ अगाडितर्फ। अब अगाडितर्फ जसको घुँडा दुख्ने समस्या छ, घुँडा दुख्ने समस्या भएको मानिसले दैनिक रूपमा कम्तीमा पनि 5-7देखि 10 मिनटसम्म हामी यो अभ्यास गर्न सक्छौँ। श्वास भरौँ, अगाडितर्फ। श्वास भरौँ, फेरि अगाडि, अझै अगाडि, अझै अगाडितर्फ खुट्टालाई लैजाउँ। श्वास भरौँ, अगाडि अनि पछाडि। कन्टिन्यू। अगाडि पछाडि घुमाइदिउँ। दायाँ अनि बायाँ रोटेसन, खुट्टाको रोटेसन गर्छौँ। अगाडितर्फ, अगाडि घुमाइदिउँ, अगाडि घुमाइदिउँ। मुस्कुराउँदै
श्वास भरौँ, मुस्कुराउँदै घुमाइदेऊ। विश्राम। खुट्टालाई केही खोलौँ, सिधा राखौँ। दुवै हातले औँलाको टिप्समा समातेर अगाडितर्फ। श्वास भरौँ, काँधमा खिचाव महसुस गरौँ। दुवै खुट्टालाई जोड दिउँ, औँलाको टिप्समा बिस्तारै तान्दै अगाडि लिएर आउँ। दबाव छ पुरै। श्वास भरौँ, बिस्तारै बिस्तारै बिचमा आउँ। अब बिस्तारै अगाडिको कुर्कुच्चाको भागलाई जमिनमा ठोक्छौँ। कुर्कुच्चाको भागलाई देब्रे कुर्कुच्चा, देब्रे कुर्कुच्चा। रिल्याक्स। खुट्टालाई केही खोल्दिउँ। दुवै खुट्टाको बिचमा ग्याप छ। श्वास भरौँ, ढाड सिधा छ। हातलाई अगाडि लैजाउँ, लक गरौँ। श्वास भरौँ, बिस्तारै अगाडितर्फ। कम्मरको भागलाई पनि खिचाव हुन्छ यसले। कम्मरको साइडको बोसो घटाउन मद्दत गर्छ। श्वास भरौँ, अगाडि जाउँ। फेरि दाहिने साइडबाट घुम्दै श्वास भरौँ, बिस्तारै अगाडि अनि पछाडि। कुइनाहरू खुम्चिँदैनन्। श्वास भरौँ, छोडिदिउँ। श्वास भरौँ, छोडिदिउँ। निरन्तर जारी राखौँ। अगाडि अनि पछाडि। पुरै घुमाउँछौँ शरीरलाई। देब्रे साइडमा आएपछि फेरि अर्को साइडमा देब्रेबाट दाहिनेतर्फ। पाखुराहरूमा खिचाव छ, खुट्टाहरूमा खिचाव छ, याद गरौँ। रिल्याक्स। बिचमा आऊ। श्वास भरौँ, छोडिदिउँ। श्वास भरौँ, छोडिदिउँ। बिस्तारै बिस्तारै दाहिने हातले दाहिने खुट्टाको टिप्समा, औँलाको टिप्समा समातौँ। श्वास भरौँ, बिस्तारै बिस्तारै। देब्रे हात माथिबाट पुरा खिचाव महसुस गरौँ। दुवै खुट्टाहरू जमिनमा लागेको छन्। श्वास भरौँ, बिचमा आउँ, छोडिदिउँ। फेरि श्वास भरौँ, देब्रे खुट्टाको औँलाको टिप्समा। श्वास भरौँ, दाहिने हात बिस्तारै लगेर पुरै खिचाव छ। श्वास भरौँ, छोडिदिउँ। श्वास भरौँ, छोडिदिउँ। अनि विश्राम। रिल्याक्स। लामो गहिरो श्वासभित्र बिस्तारै छोडिदिउँ। बिस्तारै हातलाई पछाडितर्फ टेकौँ। श्वास भरौँ, बिस्तारै छोडिदिउँ। यहीँबाट हिपलाई माथि उठाउँछौँ हामी। श्वास भरौँ, अप। जति सकिन्छ टाउकोलाई झुल्न दिउँ। बिस्तारै छोडिदिउँ। फेरि एकपटक श्वास भरौँ, माथितर्फ। बिस्तारै छोडिदिउँ। फेरि एकपटक श्वास भरौँ, छोडिदिउँ। शरीरलाई घुमाउँछौँ बिस्तारै। देब्रे हातले थाईमा समातौँ। दाहिने हात पछाडि छ। पुरा गर्दनमा खिचाव, खुट्टाहरूमा खिचाव। श्वास भरौँ, शरीरलाई अझै तन्काइदिउँ।
श्वास भरौँ, शरीरलाई अझै तन्काइदिउँ। श्वास भरौँ, छोड्दै छोड्दै देब्रेतर्फ बिस्तारै देब्रेतर्फ मोड्यौँ। श्वास भरौँ, छोडिदिउँ, श्वास भरौँ, छोडिदिउँ। खुट्टाहरू पुरै जमिनमा लागेको छन्। श्वास भरौँ, भर्दै भर्दै बिचमा आउँ। रिल्याक्स, विश्राम। श्वास भरौँ, पुरै अगाडि झुक्छौँ हामी, पुरै अगाडि। फेरि श्वास लिँदै बिचमा आउँछौँ। श्वास भरौँ, फेरि पुरै अगाडि। खुट्टाको औँलाहरूमा, पाइतालाहरूमा पुरा दबाव, पुरै अगाडि। श्वास भरौँ, फेरि पछाडितर्फ अनि विश्राम, विश्राम। दुवै खुट्टाहरू सिधा जमिनमा लागेको छन्। हातहरू कम्मरको साइडमा छ। बिस्तारै बिस्तारै दुवै घुँडालाई मोड्दिउँ। अब यहीँबाट हामी शरीरलाई केही स्ट्रेच गर्ने काम गर्छौँ। घुँडा दाहिनेतर्फ जाँदा गर्दनलाई देब्रे साइडमा, कम्मरमा खिचाव छ देब्रे कम्मरमा, याद गरौँ। फेरि बिस्तारै श्वास भरौँ, श्वास छोड्दै दाहिनेतर्फ, गर्दनलाई दाहिनेतर्फ, घुँडालाई देब्रेतर्फ। श्वास भरौँ, निरन्तर राखौँ, यही क्रमलाई निरन्तर गरौँ। कम्मरमा पुरै खिचाव छ, गर्दनमा खिचाव छ। निरन्तर राखौँ। रिल्याक्स, विश्राम, विश्राम गरौँ। बिस्तारै बिस्तारै खुट्टालाई फेरि मोडौँ। घुँडालाई, हातहरूलाई साइडमा राखौँ। कुर्कुच्चा छुने गरेर श्वास भरौँ। बिस्तारै जति सक्छौँ आफ्नो यथाशक्य कम्मरलाई माथि उठाउँछौँ। श्वास भरौँ, बिस्तारै माथि। काँधहरू जमिनमै छ। ढाडको मध्यभागमा खिचाव छ, पुरै माथि उठाउँछौँ। श्वास भरौँ, बिस्तारै छोडिदिउँ। फेरि एकपटक श्वास भरौँ, बिस्तारै बिस्तारै अझै माथि उठाउँछौँ शरीरलाई। जति सकिन्छ माथि अनि विश्राम, रिल्याक्स। दुवै खुट्टाहरू छोडिदिउँ। यो बेलामा हामी श्वास भर्छौँ। पुरा शरीरलाई तन्काउने गरेर श्वास भर्छौँ, रोक्छौँ। रोकेको बेलामा हात खुट्टा टाइट टाइट, अनुहार मुट्ठी टाइट, अनि श्वास छोड्दा हा गरेर छोड्छौँ। पुरै रिलिज गर्छौँ स्ट्रेसलाई। श्वास भरौँ, रोकौँ। अनुहार मुट्ठी हात खुट्टा टाइट, अलिकति टाउको उठाउँ, थोरै खुट्टा उठाउँ। रिल्याक्स। फेरि एकपटक श्वास भरौँ, रोकौँ,
रिल्याक्स, विश्राम। खुट्टाहरूलाई पुरै खुला गरिदिउँ। दुवै साइडमा औँलाले जमिन छुनेतर्फ साधारण श्वास लिउँ। शरीरको पुरा भार जमिनमा छोडिदिउँ। श्वास भर्छौँ अनि छोड्ने बेलामा, श्वास छोड्ने बेलामा ढाडको भागलाई अझै जमिनतर्फ धकेल्दिउँ ताकि पुरा शरीरलाई आराम मिलोस्। जब हामी हाम्रो ढाडको भागलाई जमिनमा सटाउँछौँ, हाम्रो शरीरलाई पुरा विश्राम हुन्छ। याद गर्छौँ, सुत्ने बेलामा पनि हामी यो प्रक्रियालाई याद गर्छौँ। अहिले शवासनमा आँखा बन्द गरेर विश्राम गरौँ। यसरी विश्राम गरौँ मानौ हामी जीवनमा पहिलो पटक यति आरामपूर्वक जमिनमा लेटिराखेको छौँ। साधारण श्वास लिउँ, बिस्तारै छोडिदिउँ। बाहिरबाट आउने प्रत्येक आवाजलाई ध्यानपूर्वक सुनौँ। मनमा नै स्वीकार गरौँ। मानिसहरू बोलेको आवाज, मन्दिरको घन्टीको आवाज, परेवाको आवाज, जे आवाजहरू छन् ध्यानपूर्वक सुनौँ। मनमा नै स्वीकार गरौँ। शरीरलाई अझै विश्राम दिउँ, पूर्ण विश्राम। हातहरूलाई हल्का छोडौँ, खुट्टाहरूलाई हल्का छोडौँ, काँधहरूलाई हल्का छोडौँ। पूर्ण विश्राम। बिस्तारै बिस्तारै दाहिने कोल्टो फर्क्यौँ। दाहिने कुइनामा शिरलाई राखौँ। दुवै हातको सपोर्टले बिस्तारै उठ्छौँ हामी। उठ्ने बेलामा सजिलोसँग बसौँ। मुस्कुराउँदै केही लामो गहिरो श्वास भित्र ल्याउँ अनि मुस्कुराउँदै छोडिदिउँ। बिस्तारै बिस्तारै आफ्नो समय लिँदै आँखा खोल्न सकिन्छ। दर्शकवृन्द, अब पालो प्रेरक भनाइको। तिमी वर्तमान क्षणलाई गुणात्मक ढङ्गबाट बाँच अनि आफ्नो सम्पूर्ण सुन्दरतालाई आफ्नै अगाडि हेर। भविष्य आफै सम्हालिन्छ। योगी परमहंसको यही प्रेरक भनाइसँगै आजको योग र जीवन कार्यक्रम यही समाप्त हुन्छ। यहाँहरूको दिन शुभ बितोस्। हस्त नमस्कार।